राजेन्द्र लिङदेनजी तपाईलाई एउटा कुरा भन्न चाहन्छु तपाईको प्रिभियस इन्टरभ्यूमा पनि भनेको थिए 2046 सालमा मेची क्याम्पसमा आन्दोलन चलिरहँदा जनआन्दोलन चलिरहँदा तत्कालीन नेवी संघको नेता राम थापाको छातीमा घ्वाप्पै छुरा रोपेर मार्ने अपराधी को र त्यसमा कर्तव्य ज्यान मुद्दा खपेर आउने मान्छे को अनि झापाको पटेल दम्पतिको 14 गट्टा जसको अहिले प्रचलित मूल्य सम्भवतः 18 करोड पर्छ त्यो कराप झ्याप बनुनी कृत्य गर्न खानी को त्यसका ठुला कुरा गरेर हुन्छ त्यसको एंगल्स भन्छन् ज्ञानबहादुर साई और ज्ञानेन्द्र साई एलगेस है के रे एलगेस है रामपापा भनेको पञ्चमण्डलीहरूको वार्षिक क्लब हो यसको कुनै राजनीतिक आइडियोलोजी पनि छैन सिद्धान्त पनि छैन यो जता ढल्कु त्यतै मल्कु जसो जसो बाहुन बाजे उसे उसे सुहा कहिले कांग्रेसको जिउमा किर्नु चाहिँ टाँसिन्छ कहिले एमालेको शरीरमा चमजुम्रा चाहिँ फैलिन्छ यसको कुनै आकार पनि छैन प्रकार पनि छैन यो जहाँ गयो त्यस्तै हुने जो भेट्यो त्यस्तै कुरा गर्ने अवसरवादी पञ्चमण्डलीहरूको एउटा कुख्यात क्लब र राजेन्द्र जस्तो मान्छे पुग्न पुच्छरको कुरा गर्ने अब त्यो ज्ञानेन्द्र साई ज्ञानबहादुर साई क्यापिटल एक्सपेन्डिचर बढेको बढेछ पुँजीगत खर्चै बढ्दैन भन्छ त्यसको चेतना स्तर कुन लेभलको त्यस कारणले गर्दाखेरि पञ्चायत पल्कुटे यिनीहरूले बहुदलमा आएर विभिन्न सरकारमा घुसपैठ गरेर लुटे लोकतन्त्रमै मन्त्री पद खाए चित्रबहादुर केसीले कमसेकम हामीलाई संघीयता चाहिँदैन बाबा भनेर अस्वीकार गर्नुभयो यिनीहरू संघीयता मुर्दाबाद भन्छन् त्यही सिस्टममा जान्छन् धर्मनिरपेक्षता हामी मान्दैनौँ भन्छन् क्रिस्चियन र सांसद बनाउँछन् त्यसकारण यस्ता ढोंगी पाखण्डीहरूको कुरा नगरौँ एक मुठीबद्ध प्रयोग गर्नको लागि काँधमा नबोकेको हुँदो हो भने अहिले राप्रपा भन्ने पार्टीको एक सिट पनि आउँदैन त्यो देशबाट अब हेर्नु होला आगामी चुनावमा अब पहिलो चुनाव त उनले रूपन्देहीमा हार्दैछ जहाँ दीपक बोहरा स्वर्गवासी हुनुभयो उहाँको ठाउँमा हुने इलेक्सनमा राप्रपा अब जमानत जोगाउनु पनि सक्दैन त्यस कारणले गर्दाखेरि यो त्रासदीले गर्दा अब मौसमी चन्दा पनि उठाउनु पर्यो यताउता गर्नु पर्यो त्यस कारण नवराज सुवेदीले लभ लेटर लेख्दैमा कसै कोही प्रभावित हुन्छ ऊ रवि लामी छानेले अहिले कार्यवाहक सभापति दिएको डीपी अरियालले के भनिदिनु भयो तपाईँले पत्र पठाउनु भयो तर हामी यो सिस्टमलाई सुधार्ने पक्षमा छौँ हामी अवस्था चेन्ज गर्छौँ व्यवस्था चेन्ज गर्दैनौँ भन्यो हामी समाधान गर्नुपर्छ पछाडि हटेर हुँदैन अब उही लङ एगो राजाले भनेनन् चियापान गर्न जाँदा दुर्गा प्रसाईसँग भेट गरेको स्वीकार्दै छैनन् ऊ दुर्गा प्रसाईको हालत के छ उडायो सपना सबै होरीले टाइपले अहिले सम्पत्ति शुद्धिकरण हुने भयो सारा सम्पत्ति जफत हुने खतरा छ चाप पाँचवटा केस टाउकोमा बोकेर हिँडेका छन् अब तपाईँले यो हालत देखिरहनु भएको छ त्यस कारणले गर्दाखेरि यो फाल्तु कुरा छोडिदिउँ यो खिर्राको बोटमा जाइफल फल्नु र लिङदेन र साईले राजतन्त्र कताबाट ल्याइदिन्छु भन्नु उही हो हाम्रो साथ मञ्च नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका युवा नेता प्रवक्ता पुण्य गौतमजी स्वागत छ थ्याङ्क यू सो मच प्रवक्ता चाहिँ अहिले भइहालेको छैन होइन पार्टीबाट आइसक्यो प्रवक्ता बनाउनलाई तपाईँलाई पनि स्पष्ट अपमान गरे होइन तपाईँलाई सम्मान गरे पार्टीले राम्रो कुरा हो नि अब पार्टीको राष्ट्रको जनताको पक्षमा बोल्दा कसैले प्रवक्ता भनिदिन्छ भने त्यो बेग्लै कुरा हो तर औपचारिक रूपमा त पार्टीको अर्कै प्रवक्ता हुनुहुन्छ नि नेता हुनुहुन्छ नि प्रदीप गेवालीज्यू हुनुहुन्छ अब के छ अब आज रवि लामिछानेज्यूको बस टुङ्ग्यो अब छविलाल जोशीको बाँकी छ अब के होला त उहाँहरूले सबै पाउनुहुन्छ उन्न अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो त नरनाताभित्र जोडिएको मान्छे रवि लामिछाने भनेको मेरो आमाको मावलीपट्टिको आफन्त नातेदार आफ्नै इमिडिएट भन्ने बित्तिकै म त व्यक्तिगत रूपमा रवि लामिछाने बाइज्जत्रिया हुन् उनले फुलमाला लगाएर बाहिर आउने अवसर पाउन् उनको मुद्दा डिस्मिस होस् उनको पोलिटिकल करियर फलोस् फर्स्ट आओस् भन्ने मान्छे हो तर अब अदालतको कुरा तपाईँ र मैले मिडिया ट्रायल गरेर हुँदैन हामीले त यहाँ बोलिदिने कुरा हो होइन तपाईँ न तपाईँ वकिल हो न म न्यायाधीश हो त्यस कारणले गर्दाखेरि रवि लामिछानेको यो सहकारी ठगी अनि त्यसपछि यो सङ्गठित अपराध आदि इत्यादि सम्बन्धी जो 4-5वटा केस छ त्यो विषयमा अदालत सिरियस छ मलाई लाग्छ तथ्य र प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्यो प्रमाण भेटाउन सकेनन् आदरणीय नेताजी प्रमाण भेटाउन सकेनन् रविज्यूलाई जहाँ पनि उहाँलाई कुनै पनि प्रमाण जुटाउन सकेन न्यायालयले पनि होइन अब त्यो तपाईँ र मैले भन्ने कुरा होइन प्रमाण यदि छैन भने त उनी छुट्छन् यसमा कुनै दुई मात्रै रहेन जब प्रमाण छैन नरनाथजीलाई कसैले लगेर थुन्यो तपाईँलाई थुन्नको लागि पर्याप्त प्रमाण छैन भन्ने बित्तिकै तपाईँ त छुट्नुहुन्छ नि त होइन त्यस कारणले प्रमाण छैन भने उहाँ बाइज्जत रिहा हुने बाटो सामान्य मान्छे भएको भए उहाँ निक्लिनुहुन्थ्यो होला तर उहाँ पार्टीको सभापति पनि हुनुभयो त्यही भएर उहाँलाई धेरै लामो समय यताउता धेरै घुमायो नि त ए नरनाथ भाइ यस्तो हुन्छ क्या कानुनका नौसिङ
हजुर। कानुनको 9 सिङमा 1 सिङ गन्दाखेरि 8 सिङ विलोप हुन्छ, देखिँदैन। तपाईँलाई एउटा कुरा भनौँ, रवि लामी छानेले पनि त म सिस्टममा गएँ, म राज्य सत्तामा पुगेँ भने सबैलाई जेल हाल्छु भनिरहेछन् होइन। यो प्रतिशोधको राजनीति खाँडो जाएको हो कि भनेर पनि हेरेका छन्। अब आज भर्खरै मन्त्री परिषदले, तपाईँलाई एउटा कुरा म भनिहालौँ, सञ्चार मन्त्रीज्यूले भन्नुभयो कि यो राजाभन्दा चर्का राजावादी वितण्डाकारी मण्डलीहरूको गतिविधिमाथि प्रतिबन्ध गर्न सकिन्छ भन्ने राय दिनुभएको छ। भनेपछि 15 गते राजा आउँदैनन् होइन, राजालाई आउने इच्छै छैन। राजाभन्दा चर्का राजावादी राजालाई विवादमा तानेका हुन् र यङदेन जस्तो मान्छे पुग्न पुच्छरको कुरा गर्ने। अब त्यो ज्ञानेन्द्र साई, ज्ञानबहादुर साई क्यापिटल एक्सपेन्डिचर बढेको बढेछ, पुँजीगत खर्चै बढ्दैन भन्छ, त्यसको चेतना स्तर कुन लेभलको हो? त्यस कारणले गर्दाखेरि पञ्चायत पलगुटे यिनीहरूले बहुदलमा आएर विभिन्न सरकारमा घुसपैठ गरेर गोटे लोकतन्त्रमै मन्त्री पद खाए। चित्रबहादुर केसीले कमसेकम हामीलाई संघीयता चाहिँदैन बाबा भनेर अस्वीकार गर्नुभयो। यिनीहरू संघीयता मुर्दाबाद भन्छन्, त्यही सिस्टममा जान्छन्, धर्मनिरपेक्षता हामी मान्दैनौँ भन्छन्, क्रिस्चियनलाई सांसद बनाउँछन्। त्यसकारण यस्ता ढोङ्गी पाखण्डीहरूको कुरा नगरौँ, यी मुठीभर जमात हुन्। अहिले म एउटा भविष्यवाणी गर्छु, यदि देशमा समानुपातिक प्रणाली नहुँदो हो र यदि काङ्ग्रेस वा एमाले यिनीहरूलाई कुनै कथम एकअर्का विरुद्ध प्रयोग गर्नको लागि काँधमा नबोकेको हुँदो हो भने अहिले राप्रपा भन्ने पार्टीको 1 सिट पनि आउँदैन त्यो देशबाट। अब हेर्नु होला आगामी चुनावमा, अब पहिलो चुनाव त उसले रूपन्देहीमा हार्दैछ, जहाँ दीपक बोहरा स्वर्गवासी हुनुभयो, उहाँको ठाउँमा हुने इलेक्सनमा राप्रपा अब जमानत जोगाउनु पनि सक्दैन। त्यस कारणले गर्दाखेरि यो त्रासदीले गर्दा अब मौसमी चन्दा पनि उठाउनु पर्यो, यताउता गर्नु पर्यो। त्यसकारण गणतन्त्रका कमरेड बनाउनलाई फेरि हिजो भर्खरै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यू र देउवाज्यूले भन्नुभयो पूर्व राजाको नातिलाई चाहिँ राजा बनाउन हामी सक्छौँ, त्यसको लागि समर्थन छौँ भन्ने कुरा भन्नु। पहिलो कुरो यो मिडियामा होइन, बजारमा समाचार आए, हल्ला आयो, लाखौँले हेरेछन्, बजारमा त भयो नि त। बजारमा त 2-4 दिन तपाईँलाई भेटेका थिएन, नरनाथ भाइ पनि अमेरिका छिरे भन्ने मैले सुनेको थिएँ। झुटको समाचार हो, झुट हो, पूर्णतया अफवाह गोएबल शैलीको प्रोपोगन्डा हो। त्यो जुन देश सञ्चार भन्ने मिडियामा आयो, त्यो देश सञ्चारको सम्पादक युवराज घिमिरे, उनी राजावादी रुझानमा छन्, उनी इन्डो वेस्टको लागि काम गर्ने भनेर धेरैले आलोचना गरेका मान्छे हुन्। उनी आफूलाई बडो ठुलो पत्रकार सम्झिन्छन्। तर एउटा कुरा ख्याल गर्नु होला, त्यसको प्रमाण उहाँसँग छ। शेरबहादुर देउवाले हृदयेन्द्रलाई एउटा नाति राजा मान्न म तयार छु भनेर सन्देश पठाउन खोजे भन्ने कुरोको उहाँसँग प्रमाण छ। डु यु हेभ एनी एभिडेन्स? अर्को कुरो, नवराज सुवेदीले लभ लेटर लेख्दैमा कोही प्रभावित हुन्छ? ऊ रवि लामी छानेले अहिले कार्यवाहक सभापति दिएको हो, डिपी अरियालले के भनिदिनु भयो? तपाईँले पत्र पठाउनु हो तर हामी यो सिस्टमलाई सुधार्ने पक्षमा छौँ, हामी अवस्था चेन्ज गर्छौँ, व्यवस्था चेन्ज गर्दैनौँ भन्नुभयो। हामीले चाहेको भनेको यो यदि लोकतन्त्र लुटतन्त्र भइरहेको छ भने, या अनियमितता छ, या भ्रष्टाचार छ भने हामी जस्ता मान्छेले भोलि लोकतन्त्रलाई सम्हाल्ने हो, हामी समाजवादमा जानुपर्छ, पछाडि हटेर हुँदैन। अब उही लङ एगो देव राजा फलाना भन्ने ऊ छैन। अर्को कुरो, राजा आफैले पनि कहिल्यै पनि म राजा हुन चाहन्छु, मलाई सिर्फ चाहियो भनेको छैन। त्यस कारणले गर्दाखेरि यो त यिनीहरूको सुती खेती हो, यो धन्दा हो। त्यसैले युवराज घिमिरेजी, तपाईँलाई म प्रष्ट रूपमा भन्छु, तपाईँले अफवाह फैलाउनु भयो, त्यसको प्रमाण तपाईँसँग छैन। अफवाहको पछाडि कुद्नु हुँदैन। पार्टीलाई झन् हौसला मिल्यो नि त उहाँले त्यो भन्नेबित्तिकै। यो राप्रपा भनेको पञ्चमण्डलीहरूको बासी क्लब हो, यसको कुनै राजनीतिक आइडियोलोजी पनि छैन, सिद्धान्त पनि छैन। यो जता ढल्कु त्यतै मल्कु, जसो जसो बाहुन बाजे उसे सुहा। कहिले काङ्ग्रेसको जिउमा किर्नु चाहिँ टाँसिन्छ, कहिले एमालेको शरीरमा चमजुम्रा चाहिँ फैलिन्छ। यसको कुनै आकार पनि छैन, प्रकार पनि छैन। यो जहाँ गयो त्यस्तै हुने, जो भेट्यो त्यस्तै कुरा गर्ने अवसरवादी पञ्ची मण्डलीहरूको एउटा कुख्यात क्लब हो। र राजेन्द्र लिङदेनजी, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको प्रिभियस इन्टरभ्यूमा पनि भनेको थिएँ, 2046 सालमा मेची क्याम्पसमा आन्दोलन चलिरहँदा, जनआन्दोलन चलिरहँदा तत्कालीन नेवी सङ्घको नेता राम थापाको छातीमा घ्वाप्पै छुरा रोपेर मार्ने अपराधी को र त्यसमा कर्तव्य ज्यान मुद्दा खपेर आउने मान्छे को? अनि झापाको कट्टेल दम्पतिको 14 गट्टा, जसको अहिले प्रचलित मूल्य सम्भवतः 18 करोड पर्छ, त्यो कराप झ्याप बनाउने कृत्य गरेर खाने को? त्यसकारण ठुला कुरा गरेर हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने, अब फ्रान्सको एङ्गल्स भन्छन्, ज्ञानबहादुर साई और ज्ञानेन्द्र साई, एलगेस पार्टीका सचेतक, फ्रान्सको एलगेस पार्टीको प्रवक्ता र सचेतकलाई यो पनि थाहा छैन कि उनी जर्मन नागरिक हो। होइन, उहाँको यो हतियारको अडिटर पनि भन्ने चर्चा पुरा गर्नु भएको थियो। यो के हो कुरा? यस्तो
अब मैले तपाईँलाई अफवाह फैलाइदिएँ भन्दैमा तपाईँले पत्याउनु पर्छ र विभिन्न बन्दुक राइफल पिस्तोल आदि इत्यादि सम्पूर्ण जति गोली गाठाको चाहिँ म अडिटर हो इन्डियामा। तपाईँले पत्याइदिनु पर्ने। मैले एउटा अफवाह फैलाएँ म संयुक्त राष्ट्रसङ्घको महासचिव हुँदैछु भनेर, तपाईँले पत्याइदिनु पर्ने। भनेपछि उहाँले बोलेको कुरा सबै भ्रम। अब नरनाथ गौतम जनयुद्ध कालमा डिभिजन कमान्डर थिए अरे, उनको नाम कमरेड प्रतीक थियो अरे, मैले पत्याइदिनु पर्ने यो कुरा। नरनाथ गौतम जनयुद्धको एउटा छोरमा थिए भनेरसम्म मैले पत्याउँछु, जनयुद्धमा एउटा कार्यकर्ता थिए भनेर विश्वास गर्न सकिन्छ, तर तपाईँ डिभिजन कमान्डर हो होइन नि त। त्यसकारण होइन, पुण्य गौतम जनयुद्ध कालमा नेकपा माओवादीको स्थायी समिति सदस्य थियो, उसको नाम चाहिँ आलोक थियो भनेर कसैले भनिदियो भन्ने पत्याउनु पर्ने। आलोक भने यान प्रसाद गौतम हुन्, उनी थिए, म थिइनँ, म जिल्ला कमिटीसम्म थिएँ होइन, क्षेत्रीय ब्युरोमा पुग्दै थिएँ भन्नाले तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने अफवाहको विश्वास गर्नु हुँदैन। भनेपछि अब 15 गतेको राजावादीको आन्दोलनमा 5 लाख युवा ल्याउने भन्ने कुरा सबै होला मात्रै। अब हेर्नु, यस्ता लाखका हिसाब धेरैचोटि भए। माओवादीले एकचोटि भ्रिकुटी मण्डपमा आमसभा गर्यो, त्यसपछि नेकपा एमाले युवाहरूलाई भ्रिकुटी मण्डपमा उतार्यो, यिनीहरूको साथ तोक्यो। तपाईँले देख्नु भएन बानेश्वरमा 5 लाखको हालत? तपाईँले के देख्नुभयो? ज्ञानबहादुर साई र राजेन्द्र लिङ्गदेन सिंहदरबारभित्र स्वैच्छिक गिरफ्तारी दिएर स्टन्ट गरे। उता बानेश्वरमा जम्मा 100 जना जति जम्मा भएर हामी यो तन्त्र ल्याउँछौँ भनेर अनि फेरि एकछिनसम्म के इन्टरभ्यू दिँदै थिए भने तपाईँ जस्तै छ हामी बलिदान गर्न तयार छौँ, देशको लागि यो गर्न तयार छौँ भने उताबाट पुलिस आएछ गुटुटु भाग भनेर हिँडिहाल्यो। बलिदान दिन गए मान्छे गुटुटु कुदेका छन्। भनेपछि एउटा कुरा तपाईँले के थाहा पाउनु पर्यो भने राजाभन्दा चर्का राजावादीको उद्देश्य भनेको यिनीहरूलाई एउटा कम्फर्ट जोन छ नि त। यिनीहरूले संविधानमा 2/3 बहुमत ल्याएर संविधान चेन्ज गरेर चाहेको सिस्टम ल्याउन सक्छन्, तर 2/3 के अब मलाई लाग्छ यो समानुपातिक प्रणाली केही समयको लागि स्थगित गरिदिउँ त एउटा चुनावसम्म। म ग्यारेन्टीका साथ भन्छु शानदार 0 सिट ल्याउँछ राप्रपाले, 1 सिट पनि ल्याउँदैन। अबको चुनावमा प्रत्यक्षतर्फ 1 सिट ल्याएर देखाओस्, मेरो ओपन च्यालेन्ज हो राप्रपालाई, 1 सिट देशभरिमा। हामी जाँदै सम्पूर्ण तपाईँको अहिले तरङ्ग भएका अब 15 गतेको आन्दोलन के हो स्पष्ट जनतालाई स्पष्ट भनिदिनु पर्यो तपाईँले। राप्रपाले सुन्नु, यो फाल्तु कुरा नगरौँ, यो 15 गते केही पनि हुँदैन। हरेक महिना 15 गते आउँछ होइन, यो गाई जात्रा हो, काहीँ नभएको जात्रा हाँडी गाउँमा यसो मौसमी चन्दा उठाउने होला के होला त्यहाँ होला। अब यो लेटर बम भनौँ या प्रेमपत्र के अरे यो नवराज सुवेदी जस्तो पिण्ड खानी बेला भयो भनेर त मैले भन्नु हुँदैन उनलाई होइन। पञ्चेप मण्डलले हिजो फ्याङ्गो झोला बोकेर काठमाडौँ झरेर आज अरबौँ सम्पत्तिको मालिक भएका यी नवराज सुवेदीको इसारामा कोही दौडिनेवाला छैनन्, यिनीहरू कहाँ कोही हाम फाल्दैनन्। मलाई लाग्छ यिनीहरूको यो गतिविधि नै हुन सक्दैन जेठ 15 गते पहिलो कुरो त, किनभने यिनीहरू राजाले चिन्दैनन्। ऊ नवराज सुवेदी भनेर को म चिन्दिनँ भनेर राजाले भनेनन्। चियापान गर्न जाँदा दुर्गा प्रसाईसँग भेट गरेको स्वीकार्दै छैनन्। ऊ दुर्गा प्रसाईको हालत के छ? उडायो सपना सबै होरीले टाइपले अहिले सम्पत्ति शुद्धिकरण हुने भयो, सारा सम्पत्ति जफत हुने खतरा छ। 4-5वटा केस टाउकोमा बोकेर हिँडेका छन्। अब तपाईँले यो हालत देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो फाल्तु कुरा छोडिदिउँ। यो खिर्राको बोटमा जाइफल फल्नु र लिङ्गदेन र साईले राजतन्त्र कताबाट ल्याइदिन्छु भन्नु हो। राजतन्त्र कसले ल्याउन सक्छ? एमाले काङ्ग्रेस लगायतका मूलधारका शक्तिहरूले राष्ट्रिय सहमति गर्यो भने देशको आवश्यकता खड्कियो भन्यो भने आउन सक्छ। तर यस्ता पाङधुरेहरूले भनेको भरमा यो गरिब तृणमूल टाइपको पार्टी जो विलोप हुँदैछ, वास्तवमा भन्ने हो भने यिनीहरूभन्दा त राष्ट्रपा धेरै रियलिस्टिक छ। राष्ट्रपाले त एउटा स्ट्यान्ड लियो नि त। भोलि के गर्दा बेग्लै कुरा हो, बेनिफिट अफ डाउट दिएका छन्। तपाईले राष्ट्रपाको सभापतिज्यूलाई स्वागत गर्नु लागि अब कतिखेर जाने? अनि स्वागत गर्नु नि एउटा कुरा मेरो पारिवारिक सुन्नु लिएर जानु पर्यो। तपाईँ कति हतारिनुहुन्छ एउटा कुरा होइन म होइन सम्पूर्ण नेपाली जनता हतारमा छ। तपाईँ पनि जान्नु नजानु यसो गर्नुहोस्, तपाईँ जानुहोस् क्यामेरा बोक्नुहोस् जानुहोस्। मेरो उहाँ पारिवारिक सदस्य हो, मेरो आमाको माउली हो। यो अर्थमा उहाँ छुटेर आउँदा म यसो स्वागतका साथ यसो खादा लिएर जानुलाई अन्यथा भनिँदैन। त्यो राजनीतिक कुरो पनि हुँदैन, कर्टसी कल हुन्छ। तर म के भनिरहेको छु भने रवि लामिछानेको मुद्दा पेचिएको छ। अदालतले प्रमाण फेला पारेन भने बाइज्जत रिहा हुनुहुन्छ। अब प्रमाण छ, तथ्य छ, सबै छ भने गाह्रो छ। त्यही हो कुरा। धेरै गाह्रो बनाउनु भएन उहाँलाई। अब तपाईँ र मैले भनेर हुन्छ भने न तपाईँ वकिल न म न्यायाधीश, या मिडिया ट्रायल गरेर हुन्छ। कुण्ड पानी मुण्ड बुद्धि। त्यस कारणले गर्दाखेरि उही जर्ज बर्नार्ड साहबले एकताका भन्थे कि मान्छेहरू भनेको अन्तर्यामी भएर अर्काको मनको एक्सरे गर्न सक्दैनन्, अन्दाज गर्ने हो। अब आज जस्तो
मुद्दा कज लिस्टमा चढाएको छ हेर्दैमा बस्ने हो कि अथवा के आदेश आउँछ कि नभए आजै छुट्छन् कि न त्यो लम्बिन्छ कि भन्ने कुरा हो। यो हाइपोथेटिकल कुरा भन्दा पनि बहस भएको कुरा हो। हेर्दै जाउँ। लेट्स सी। धन्यवाद। हस् त समय दिनु। थ्याङ्क यू।